हेलो एभ्रिवान। आज चाहिँ हामी डे 4 हो। आजको दिन चाहिँ जावा ट्युटोरियलको। आज चाहिँ हामी के गर्छौँ भने दुईटा नम्बरलाई स्वप गर्छौँ। मतलब कुनै पनि एउटा भ्यालुमा कुनै पनि एउटा इन्टिजर भ्यालु मानौँ ए र बी छ भने त्यसलाई चाहिँ बीको भ्यालु एमा एको भ्यालु बीमा चाहिँ हामीले स्वप गर्नेछौँ। स्वप गर्नलाई अब डिफ्रेन्ट छुट्टै छुट्टै तरिका छन्, तर हामीले चाहिँ दुई तरिकाले सिक्छौँ। एउटा अब्जेक्ट क्लासहरू बनाएर, अर्को चाहिँ नर्मल्ली के अरे टेम्पोररी भेरिएबल बनाएर चाहिँ हामीले सिक्नेछौँ। पहिला हामीले क्लास क्रिएट गरौँ डे 4 को नाममा। डे 4 पहिलो दिनमा हामीले जस्ट आइडी इन्स्टल गर्न, जेडीको इन्स्टल गरेर त्यसलाई पाथ दिएर एउटा सिम्पल प्रिन्ट गरेर देखाएको थियौँ। डे 2 मा हामीले के गरेका थियौँ भने एडिसन बेसिक अपरेसनहरू गरेका थियौँ। डे 3 मा हामीले के गरेका थियौँ भने बेसिक अपरेसन गरेका थियौँ, तर दुई तरिकाबाट, एउटा बफर रिडर र स्क्यानर क्लासहरू बनाएर। आज चाहिँ हामी के गर्छौँ, अब्जेक्ट र क्लास रिलेटेड गराएर नम्बरलाई चाहिँ स्वाप गर्नेछौँ। त्यसको लागि अब एउटा मेन क्लास पब्लिक स्ट्याटिक void main string arguments। ओके, नम्बर सब सिम्पल तरिकाले गरौँ। एउटा इन्टिजर ए दिउँ, एउटा बी अनि एउटा टेम्पोररी भेरिएबल बनाउनु पर्यो। साउट गरौँ, डे 3 को डे 4 राखौँ होइन। त्यसपछि अब नम्बर त डिक्लेयर गऱ्यौँ हामीले यहाँ भेरिएबल चाहिँ। अब के गर्ने भने नम्बर लिनु पर्यो। नम्बर लिनलाई हामीले एउटा स्क्यानर क्लास बनाउनु पर्छ। युजरबाट नम्बर लिनु त पर्यो। स्क्यानर क्लास इज इक्वल टु न्यू स्क्यानर सिस्टम डट इन। ओके, स्क्यानर क्लासलाई इम्पोर्ट पनि त गर्नु पर्यो। ओके, अब युजरबाट डाटा लिनु पर्यो। फर्स्ट नम्बर, ओके, फर्स्ट नम्बर हामीले एमा राखौँ। स्क्यानर क्लास डट नेक्स्ट इन्टिजर भेरिएबल सेम यस होइन एमा। सेम बीको लागि पनि लिग्यौँ। अब यसलाई चाहिँ नम्बर स्वाप गर्नु पर्यो। एमा आएको भ्यालुलाई बीमा, बीमा आएको भ्यालुलाई एमा स्वाप गर्नु पर्यो। पहिला चाहिँ साउट गरौँ बिफोर स्वापिङ एक्स इज इक्वल टु कन्क्याटिनेट गरेर पहिला बिफोर स्वापिङको नम्बर हालौँ। एउटा ए हो /t प्लस बी को भ्यालु चाहिँ कति थियो, बी। ओके, किन रातो आइरहेछ यहाँ पनि त प्लस दिनु पऱ्यो नि त। ओके, पहिला यसलाई मात्रै रन गरेर हेरौँ। डे फर्स्टको फर्स्ट नम्बर के छ हाम्रो, मानौँ 10 दिउँ भ्यालु, यसलाई 5 दिउँ। हो, एक्सको भ्यालु 10, बीको भ्यालु 5 भयो। यस्तो यहाँ यस्तो होइन। त्यसपछि अब स्वाप गरौँ है त, बिफोर स्वापिङ होइन। स्वाप गर्नलाई के गर्नु, पहिला सुरु एकै भ्यालु चाहिँ टेम्पोररी भेरिएबलमा हाल्ने।
टेम्पोररी भेरिएबलमा चाहिँ a को भ्यालु हाल्ने। अब a मा चाहिँ के हाल्ने भन्दाखेरि b को भ्यालु हाल्ने हैन। अब b मा चाहिँ के हाल्ने भन्दाखेरि टेम्पोररी भेरिएबल हाल्ने। भन्नको मतलब के हो भन्दाखेरि जुन टेम्पोररी भेरिएबल छ त्यसमा चाहिँ a को भ्यालु आएर बस्छ र a को भ्यालुमा कुन आएर बस्छ b को भ्यालु आएर बस्छ। a को भ्यालुमा त स्वाप भयो। अब b मा चाहिँ के आउँछ भने a को भ्यालु टेम्पोररी भेरिएबलमा हालेपछि त टेम्पोररी भेरिएबलको भ्यालु चाहिँ केमा आउँछ b मा आउँछ। बेसिकली के हो a को भ्यालु चाहिँ b मा आउँछ हैन। अब आफ्टर स्वापिङ भनेर प्रिन्ट गरौँ। मैले यसलाई नै कपी गर्छु, कन्ट्रोल सी कपी गरौँ। बिफोर स्वापिङ आफ्टर स्वापिङ। अब यसलाई प्रिन्ट गरौँ। मानौँ मैले 10 दिएँ 5 दिएँ। बिफोर स्वापिङ 10 र 5 थियो। अब के आयो एक्समा 5 आयो, बीमा 10 आयो। यो थियो सिम्पल तरिकाले गर्ने हैन। सेकेन्ड नम्बर लेख्न बिर्सेछ क्या। यो थियो सिम्पल तरिकाले स्वाप गर्ने टेम्पोररी भेरिएबल क्रिएट गरेर सिम्पल तरिका। अब क्लास र अब्जेक्ट क्रिएट गरेर चाहिँ कसरी गर्ने भन्दाखेरि पहिला यसलाई चाहिँ कमेन्ट गरौँ। यसलाई कमेन्ट गरौँ। ओके। अब क्लासहरु क्रिएट गरेर चाहिँ कसरी गर्ने पहिला यसको लागि क्लास एउटा बनाऊ स्वाप फर्स्ट भनेर। त्यसमा चाहिँ इन्टिजर नम्बर 1 नम्बर 2 a b। त्यसपछि यसको कन्स्ट्रक्टर बनाऊ। यसको कन्स्ट्रक्टर स्वाप फर्स्ट भेरिएबल पास गरौँ इन्टिजर b। ओके। त्यसपछि n1 भनेको चाहिँ a हो अनि n2 भनेको चाहिँ हाम्रो b हैन। फेरि अर्को एउटा क्लास बनाऊ। क्लासमा स्वाप सेकेन्ड राखौँ जसमा चाहिँ एउटा फंक्सन बनाऊ void स्वापको नाममा। स्वाप फर्स्टलाई चाहिँ यहाँ डिक्लेयर गरौँ। त्यसपछि आउटपुट इज इक्वल टु यस डट num1। ओके। त्यसपछि अब त्यही अहिलेको जस्तो टेम्पोररी भेरिएबल जस्तै नै यसमा पनि त्यस्तै गर्ने। अब यसमा के गर्ने भने अब n1 को भ्यालु त आउटपुटमा आयो। अब n1 मा के राख्ने त यस डट n1 मा चाहिँ n1 मा चाहिँ हाम्रो के गर्ने यस डट n2 भेरिएबल राख्ने हैन। यो अब n2 मा चाहिँ कुन राख्ने भन्दाखेरि n2 मा चाहिँ हाम्रो आउटपुट राख्ने। ओके। यो पनि क्रिएट भइसक्यो। यति दुईटा क्लास बनाएर चाहिँ हामीले यहाँ चाहिँ क्लासमा गरे। अब त्यसपछि हामीले अब त मेन क्लासमा त देखाउनु पर्यो। मेन क्लास नभएकी त रन हुँदैन मेन क्लासको। अब यसमा त त्यो क्लासको त अब्जेक्ट बनाउनु पर्यो नि त। यो क्लासको अब्जेक्ट बनाउनु पर्यो, यो पनि क्लासको अब्जेक्ट बनाएर चाहिँ प्रिन्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ अब यहाँ अब्जेक्ट बनाऊ। स्वाप फर्स्टको अब्जेक्ट बनाऊ। स्वाप फर्स्टको अब्जेक्ट बनाऊ। फर्स्टको अब्जेक्ट एसडब्ल्यू राखिदिउँ। न्यू स्वाप फर्स्ट। यहाँ पहिले भ्यालु पास गरिदिउँ किनभने हामीले यहाँ इन्टिजर a र b दिएको छ र यहाँ भ्यालु दिउँ एकै भ्यालु दिउँ र 10 र 5 नै दिउँ। 5 a को भ्यालु 10 आयो, b को भ्यालु हाम्रो 5 आयो। ओके। अब के गरौँ भन्दाखेरि साउट गरौँ। त्यसपछि बिफोर स्वापिङ मैले यहीँबाट कपी गर्छु। बिफोर स्वापिङ वाला चाहिँ बिफोर स्वापिङ चाहिँ यहीँबाट कपी गर्दै
100 बिफोर स्वापिङ चाहिँ हाम्रो n1 n2 s dot n1 ए भेरिएबलको नाम त हाम्रो त यस के अरे भेरिएबलको नाम रे अब्जेक्टको अब्जेक्ट यो क्लासको अब्जेक्ट त हामीले sw लेखेको छ नि त sw डट यहाँ हाम्रो sw डट ए sw डट बी बिफोर स्वापिङ यो भयो अब अब मेन अपरेसन त यहाँ यतापट्टि सेकेन्ड स्वपमा छ अब यसलाई पनि त यसको पनि त अब्जेक्ट बनाउनु पर्यो अब यसको अब्जेक्ट बनाउनलाई फेरि सेम तरिका छ मैले त्यसलाई किन कपी गरेर नि यहाँ टाइप हान्नलाई sw 2 राखौँ sw 1 नै राखौँ ओके न्यू स्वप सेकेन्ड यहाँ चाहिँ कुनै पनि भ्यालु पास गर्नु पर्दैन हैन अब सेकेन्ड क्लासभित्रको हामीले कुन फङ्सन बनायौँ स्वप फङ्सन बनायौँ त्यसलाई चाहिँ यहाँ चाहिँ इम्पोर्ट गर्नु पर्यो कसरी भन्दाखेरि sw1 डट स्वप गर्ने बित्तिकै स्वप यो माथिको भ्यालु यसमा इन्सर्ट गरेपछि यति भएपछि हाम्रो स्वापिङ क्लास र अब्जेक्ट बनाएर चाहिँ हुन्छ ल यसलाई रन गरौँ एकचोटि बिफोर स्वापिङ 0 र 1 आयो बिफोर स्वापिङमा त 0 र 1 आयो यहाँ n1 राख्नुपर्ने छ n2 ओके अब फेरि एकचोटि रन गरौँ बिफोर स्वापिङ 10 र 5 छ हैन अब फेरि अब आफ्टर स्वापिङ गरेर देखाउनु पर्यो नि त आफ्टर स्वापिङ पनि चाहियो नि त आफ्टर स्वापिङ चाहिँ यही कपी गरिदिन्छु मैले यहाँ पनि के गर्नु पर्यो sw डट n1 sw डट n2 ओके यति भएपछि हाम्रो क्लास र अब्जेक्ट बनाएर चाहिँ स्वापिङ चाहिँ अपरेसन हुन्छ यसलाई रन गरौँ एकचोटि हेर्नुहोस् बिफोर स्वापिङ हाम्रो के थियो 10 र 5 र आफ्टर स्वापिङ के भयो 5 र 10 हामीले दुई तरिकाबाट चाहिँ स्वापिङ गर्न सिक्यौँ एक त नर्मल स्वापिङ टेम्पोररी भेरिएबल गराएर अर्को भनेको क्लास र अब्जेक्ट बनाएर तरिका त एउटै हो त्यही टेम्पोररी भेरिएबल बनाएको थियौँ हामीले सुरुमा अहिले क्लासहरू बनाएर त्यसको क्लासको अब्जेक्टहरू बनाएर चाहिँ हामीले स्वापिङ गरेको छौँ आजलाई चाहिँ यति नै अर्को भिडियोमा चाहिँ हामीले त्यही क्लास र अब्जेक्ट बनाएर चाहिँ कुनै पनि एउटा चिजको अब मानौँ रेक्टेङ्गल छ भने त्यसको भोल्युम त्यसको एरिया चाहिँ एक क्लास र अब्जेक्ट बनाएर चाहिँ गर्नेछौँ थ्याङ्क यू